सो हेलो एभ्रीबडी वेलकम टू द चैनल। र आज चाहिँ हामीले एउटा इम्पोर्टेन्ट नोटिस हेर्न गइरहेका छौँ। तपाईहरुले यदि जजसले यदि एसएलसी दिनु भएको छ भने उहाँहरुलाई थाहा होला कि के छ त एसई को रिजल्ट आइसकेको छ र सबैको अब चाहिँ भर्ना सुरु भइसकेको छ र अब चाहिँ एडमिसन सुरु भइसकेपछि अब कतिको के छ भन्दा धेरै जसोको ग्रेडहरु चाहिँ कुन ग्रेडले कति पढ्न पाउँछ हैन त्यो चाहिँ सबै मान्छेहरु अन्यलमा छन् हैन। मलाई पनि धेरै जसो भाइ बहिनीहरुले कल गरेर दाइ कुनमा चाहिँ कति ग्रेडले के पढ्न पाउँछ हैन मैले पढ्न पाउँछु कि पाउँदिन भनेर सोधिरहेको हुनाले गर्दा मैले चाहिँ आजको यो भिडियो बनाएको हो। र खासमा भन्ने हो भने तपाईले साइन्सको लागि हैन साइन्सको लागि छुट्टै हुन्छ र अरु साइन्स बाहेकको लागि तपाईले अरु पढ्नु भयो भने त्यसको लागि छुट्टै दुटा क्राइटेरिया दिएको छ। ओके त्यो क्राइटेरियाहरु के छ तपाईले कुन साइन्स पढ्न पाउनुहुन्छ कि पाउनुहुन्न अरु के पढ्न पाउनुहुन्छ भन्ने कुरा म तपाईलाई बताउने छु। र आज चाहिँ सिम्पली तपाईले यदि ग्रेड चाहिँ तपाईको ग्रेड C+ भन्दा यदि कम छ भने तपाईलाई हुन सक्छ कि तपाईले साइन्स पढ्न चाहिँ पाउनुहुन्न। यदि तपाईको ग्रेड C+ छ भने तपाईले साइन्स चाहिँ पढ्न पाउनुहुन्न। ओके मिनिमम C+ हुनै पर्छ तपाईको ग्रेड हैन। त्यो पनि इंग्लिशमा हुनुपर्छ तपाईको, त्यसपछि तपाईको म्याथमा हुनुपर्छ गणितमा, त्यसपछि तपाईको साइन्समा विज्ञानमा। यो तीनवटामा चाहिँ मिनिमम तपाईको C+ हुनुपर्छ साइन्स पढ्नको लागि। ओके र अरु म्यानेजमेन्टहरुको लागि C+ भन्दा कम भए पनि हुन्छ र मिनिमम ग्रेड भनेको कति आउनुपर्छ तपाईको 1.6 हुनुपर्छ। ओके 1.6 साइन्सको लागि पनि र साइन्स बाहेक अरु पनि जति पनि फ्याकल्टी छन् सबैको लागि चाहिन्छ। र यदि तपाईको यदि माउ तपाई साइन्स पढ्न चाहनुहुन्छ र तपाईको C+ भन्दा कम ग्रेड आको छ हैन त्यसको लागि चाहिँ अहिले भर्ना खुलेको त्यो खुलेको छ, अहिले फर्म खुलेको छ। तपाईले चाहिँ फेरि एक्जाम दिन सक्नुहुन्छ। यदि तपाईको दुईटा एक्जाम मानो तपाईको म्याथ र साइन्सको दुईटा एक्जाम C+ भन्दा कम आको छ भने तपाईले त्यसको एक्जाम दिन पाउनुहुन्छ। र फेरि चाहिँ यदि तपाईको तीनवटा इंग्लिश पनि छ म्याथ पनि छ र तपाईको चाहिँ इंग्लिश म्याथ र साइन्स तीनवटै यदि तपाईको C+ भन्दा कम छ भने तपाईले चाहिँ पाउन सक्नुहुन्न। ओके सो दुईटा एक्जाम मात्र दिन पाउँछु। सो त्यसको लागि हामीले यहाँ नोटिस हेरिरहेका छौं। र यदि तपाईको C+ भन्दा कम छ भने तपाईले चाहिँ एक्जामको फर्म भरि हाल्नुस् हैन। त्यसको नोटिस पनि आएको छ, म तपाईलाई यहाँ नोटिस देखाउँछु। ओके यहाँ नोटिस रहेको छ। सो म यो नोटिसमा गए। ओके ल म तपाईलाई बताइदिन्छु हैन, तपाईले आफै पनि कसरी हेर्न सक्नुहुन्छ। तपाई सिम्पली चाहिँ के गर्नु होला गुगलमा वा क्रोममा जानु होला। क्रोम ब्राउजरमा गइसकेपछि त्यहाँ तपाईले सिम्पली SEE.gov.np SEE.gov.np तपाईले हेर्न सक्नुहुन्छ। तपाईले सिम्पली लेखेर चाहिँ तपाईले सर्च गर्नु होला। र यो SEE.gov.np तपाईले सर्च गर्नुभयो भने तपाई हेर्न सक्नुहुन्छ हामी चाहिँ SEE को नेशनल एक्जामिनेसन बोर्ड को हामीले अफिसियल वेबसाइटमा आइसकेका छौं। ओके सो तपाई यहाँ हेर्न सक्नुहुन्छ यो भने के हो त हाम्रो एक्जामिनेसन को अफिसियल छ। यहाँ पेज हेर्न सक्नुहुन्छ गभर्नमेन्ट अफ नेपाल नेशनल एक्जामिनेसन बोर्ड भनेर लेखेको छ हैन। सो हामी यो अफिसियल पेजमा आइसकेका छौं। अब चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दा यहाँबाट सबै कुरा हेर्न सक्नुहुन्छ। यहाँ त मैले तपाईलाई बताइदिए हैन यसैबाट तपाईले हेर्न सक्नुहुन्छ। र अब चाहिँ यहाँबाट तपाईले के गर्न सक्नुहुन्छ भन्दा सबै कुराहरु हेर्न सक्नुहुन्छ। ओके सो यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यदि तपाईलाई यदि यस्तो आको छैन भने तपाईमा मानु तपाईले सर्च गर्नु भयो भने त्यहाँ तपाईले कस्तो आउन सक्छ म तपाईलाई यहाँ बताइदिइरा छु हैन। तपाईले यस्तो पनि आउन सक्छ। ओके यस्तो आयो भने तपाईले यसरी हेर्न सक्नुहुन्छ। र यो सिम्पली यो तीनवटा यहाँ जुन देखिरहेको छ तीनवटा हरिजन्टल डटहरु तीनवटा हरिजन्टल लाइन भनेर यहाँ देखिरहेको छ यसमा तपाईले क्लिक गर्नु होला। सो मैले यहाँ क्लिक गरे। अब क्लिक गरिसकेपछि तपाईसँग यहाँ धेरै कुराहरु हुन्छ हैन। डाउनलोड भयो एक्जामिनेसन भयो यसबाट तपाईले धेरै कुराहरु हेर्न सक्नुहुन्छ। तर चाहिँ अहिले हामीले चाहिँ के चाहिएको छ भन्दा नोटिस चाहिएको छ हैन कि नोटिसको बारेमा तपाईले त्यसको टाइम कहिले छ हैन त्यसमा कुन ग्रेडले के पढ्न पाउँछ भन्ने कुरा तपाईले हेर्नको लागि सिम्पली तपाई स्क्रोल डाउन गर्नु होला। सो मैले यसरी चाहिँ स्क्रोल डाउन गरे हैन तपाईले यहाँ देखाइरहेको छु। तल स्क्रोल डाउन गर्यो भने यहाँ तपाईले हेर्न सक्नुहुन्छ जनरल नोटिस भनेर छ हैन। यसमा चाहिँ जनरल नोटिस छ हैन। प्रेस रिलिज भनेर तपाईले क्लिक गर्नुभयो भने प्रेस रिलिज आउने छ। त्यसपछि सर्कुलर गर्नुभयो सर्कुलर आउँछ। न्यूज भनेर न्यूजमा आउँछ। इभेन्ट्स भने इभेन्टमा आउँछ हैन। सो अहिले चाहिँ हामी के गरिरहेका छौं भन्दा हामीले चाहिँ जनरल नोटिस चाहिएको हो। हैन। सो यसमा के गर्छु हामीले यसरी चाहिँ यहाँ तपाईले हेर्न सक्नुहुन्छ जनरल नोटिस भनेर छ हैन। सो मैले के गर्छु यसमा चाहिँ क्लिक गर्छु। सो मैले यसमा क्लिक गरिसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ फर्स्टमा के छ त 31 जुलाईमा आएको नोटिस तपाईले यहाँ हेर्न सक्नुहुन्छ के छ भने 31 जुलाईमा 2078 सालको एसई पूरक ग्रेड वृद्धि परीक्षामा सम्मिलित हुने विद्यार्थीहरूले भर्नुपर्ने आवेदन फर्म तपाईले हैन एक्जाम दिएको त एसएलसी त 78 मा आउने त अहिले चाहिँ 79 भएको छ हैन। सो 78 मा 78 मा दिएकोले अब 79 आइसक्यो, अब उनीहरूले चाहिँ कसरी ग्रेड वृद्धि गर्न सक्छ भन्ने चाहिँ नोटिस रहेको छ। ओके सो फर्स्ट हामीले चाहिँ त्यो नोटिस हेर्छौं। सो त्यो नोटिस हेर्नको लागि तपाईले चाहिँ यहाँ क्लिक गर्न सक्नुहुन्छ। सो यहाँ के गरे त मैले यसरी क्लिक गर्छु। अब क्लिक गरिसकेपछि के हुन्छ त तपाईको यो चाहिँ डाउनलोड भइसक्छ हैन। यहाँ यसरी तपाईले क्लिक गर्नुभयो भने तपाईको यो चाहिँ डाउनलोड भइसक्छ, त्यहाँ डाउनलोड भनेर पनि अप्सन आउँछ। ओके सो म तपाईलाई यहाँ देखाउँछु। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ यहाँ क्लिक डाउनलोड भनेर लेखेको छ हैन। तपाईले सिम्पली यसमा क्लिक गर्नु होला। यहाँ मैले क्लिक गरे। ओके सो यहाँ डाउनलोड भनेर आएको छ हैन। मैले एकचोटी डाउनलोड गरिसकेले फेरि डाउनलोड भनेर आएको छ। सो मैले क्लिक गरे। ओके सो के भयो त मेरो त्यो नोटिस जे थियो त्यो चाहिँ डाउनलोड भइसकेको छ। अब म के गर्छु त सिम्पली त्यसको लागि आफ्नो चाहिँ नोटिस बोर्डमा म जान्छु। ओके वा तपाई आफ्नो तपाईको मोबाइलमा जे छ त्यहाँ चाहिँ जानु होला। ओके डकुमेन्टमा तपाई जानु भयो भने त्यहाँ तपाईले हेर्न सक्नुहुन्छ। सो यहाँ नोटिस आइसकेको छ। ओके सो यु क्यान सी हियर यहाँ के छ त हेर्न सक्नुहुन्छ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड भनेर यहाँ आइसकेको छ हैन। त्यो अफिसियल नोटिस हो भन्ने कुरा यहाँबाट पनि तपाईले हेर्न सक्नुहुन्छ। ओके सो अब यहाँ के भनेको छ भन्दा 2078 सालको शिक्षा परीक्षा ग्रेड वृद्धि पूरक सम्बन्धी यहाँ नोटिस भनेर लेखिएको छ हैन। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ लेखेको छ हैन 2078 सालको माध्यमिक शिक्षा परीक्षा ग्रेड वृद्धि पूरक समय तालिका सम्बन्धी सूचना, त्यसको समय तालिका सम्बन्धी यो चाहिँ सूचना रहेको छ। ओके सो सूचना पहिला हामीले हेरौँ, त्यसपछि त्यसको टाइमहरु के कस्तो छ यहाँ तपाईलाई म बताइदिरहेको छु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ हैन के रहेको छ भन्दा यहाँ दुईटा कुरा दिएको छ। एउटा भन्यो के छ त दुईटा डेट छ। एक्जाम भनेको कहिले हुन्छ भन्दा 2079 साल भाद्र 11 गतेको एक्जाम हुनेछ र आज चाहिँ कति छ, आज 4 गते भइसक्यो हैन। त्यसपछि चाहिँ के छ त 69 साल भाद्र 12 गते 11 र 12 गते चाहिँ शनिबार र आइतबारको चाहिँ एक्जाम हुनेछ। ओके र विषय पनि दिएको छ यहाँ तपाईले 69 साल भाद्र 11 गतेको लागि तपाईले कुन कुन विषय पढ्न पाउनुहुन्छ भने यहाँ तपाईले हेर्न सक्नुहुन्छ। ओके यहाँ तपाईले हेर्न सक्नुहुन्छ यहाँ के भनेको छ भन्दा 2069 साल भाद्र 11 गतेमा तपाईले के पढ्न पाउनुहुन्छ भने अनिवार्य कुन एक्जाम दिन पाउनुहुन्छ भन्दा अनिवार्य अंग्रेजी विषय कोड नम्बर 101 छ भने त्यसको छ हैन। इंग्लिशको तपाईले दिन पाउनुहुन्छ। एक विषयमा परीक्षा दिने विद्यार्थीले सबै विषय, दुई विषयमा परीक्षा दिने विद्यार्थीहरुको लागि आफूले परीक्षा दिने विषय मध्येको सानो कोड नम्बर भएको विषय हैन। यहाँ त्यही कुरा भनेको छ। अनिवार्य अंग्रेजी विषय कोड नम्बर 101 त भइ नै हाल्यो। एक विषयमा परीक्षा दिने विद्यार्थीको सबै विषय, एउटा विषय मानौ तपाईले दिन चाहनुहुन्छ भने जुनसुकै तपाईको सब्जेक्ट एउटा छ भने तपाईले चाहिँ दिन पाउनुहुन्छ यही टाइममा। ओके मानौ तपाईको 7-8 वटा सब्जेक्ट हुन्छ हाम्रो हैन, त्यसमध्ये मानौ तपाई इंग्लिश पनि छ भने इंग्लिश पनि दिन पाउनुहुन्छ यही डेटमा 11 गते। म्याथ छ भने म्याथ पनि तपाईले दिन पाउनुहुन्छ हैन। जे छ तपाईको त्यो चाहिँ यसमा दिन पाउनुहुन्छ। तर चाहिँ दुई विषयमा परीक्षा दिने विद्यार्थीहरुको लागि आफूले परीक्षा दिने विषयहरु मध्येको सानो कोड नम्बर भएको विषय, जस्तै तपाईले मानु दुईटा परीक्षा तपाई दिन चाहनुहुन्छ, तपाईको दुईटा ग्रेड चाहिँ C+ भन्दा कम रहेको छ छैन। ओके मानु तपाईको के छ त एउटा इंग्लिश पनि तपाईले दिन चाहनुहुन्छ र एउटा साइन्स पनि दिन चाहनुहुन्छ हैन। र अब इंग्लिश र साइन्स तपाईको कुन होला त तपाईले कन्फ्युज हुन सक्छ। त्यति बेला चाहिँ तपाईले के बुझ्नु पर्यो भन्दा फर्स्ट भनेको कुनको ग्रेड चाहिँ कम छ हैन। इंग्लिशको ग्रेड कति छ त 101 छ र अब साइन्सको ग्रेड कति छ तपाईले बुझ्नु पर्यो। र यो दुईटा ग्रेड भन्दा जसको चाहिँ ग्रेड कम हुन्छ हैन, इंग्लिशको कति छ त 101 भयो हैन, र साइन्सको कति छ तपाईलाई थाहा छैन होला। सो अब चाहिँ कुनको ग्रेड कम छ भनेर तपाईले बुझ्नु पर्यो। जसको ग्रेड कम हुन्छ त्यसको एक्जाम चाहिँ भाद्र 11 गते हुनेछ। सो म तपाईलाई यहाँ ग्रेड पनि देखाइदिरहेको छु, यहाँ तपाईले हेर्न सक्नुहुन्छ। इंग्लिश को कोड चाहिँ कति रहेको छ भन्दा सब्जेक्ट कोड भनेर यहाँ छ, सरी मैले ग्रेड भनिरहेको थिएँ हैन। सब्जेक्ट कोड कति छ त इंग्लिश को लागि 101 छ, कम्पलसरी नेपाली को लागि कति छ 106 छ हैन, 106। यसरी चाहिँ तपाईको चाहिँ जुन ब्याक छ दुईटा सब्जेक्ट तपाईले यदि दिनु छ भने, जस्तै मानौ तपाईको इंग्लिश र नेपाली छ हैन, दुईटा ब्याक तपाई दिदै हुनुहुन्छ भने तपाईको सब्जेक्ट कोड यहाँ रहेको छ। ओके, सब्जेक्ट कोड यहाँ रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। ओके, यसमा रहेको सब्जेक्ट कोड, यहाँ सब्जेक्ट कोड छ हैन। अब मानौ तपाईको इंग्लिश तपाईको दिनु छ र नेपाली दिनु छ। सो इंग्लिश को लागि कति छ 101 कोड छ र नेपाली को लागि कति छ 106 छ हैन। यो दुईटा मध्ये चाहिँ कुन सानो भयो? सानो इंग्लिश भयो। सो तपाईको चाहिँ सानो फर्स्ट एक्जाम भनेको के हुने भयो त भाद्र 11 गते इंग्लिश हुने भयो। र यदि तपाई मानौ दुईटा एक्जाम दिदै हुनुहुन्छ, एउटा इंग्लिश दिदै हुनुहुन्छ र एउटा म्याथ पनि तपाईको C+ भन्दा कम छ, त्यति बेला तपाईले पनि के गर्न पाउनुहुन्छ त फर्स्ट भनेको तपाईले चाहिँ इंग्लिश मात्र दिन पाउनुहुन्छ। र तपाईले यसरी पनि बुझ्दा हुन्छ कि फर्स्ट भनेको इंग्लिश दिन पाइयो, त्यसपछि नेपाली छ भने नेपाली दिन पाइयो, म्याथ छ भने म्याथ दिन पाइयो, साइन्स छ भने साइन्स दिन पाइयो। र यसरी क्रमशः जुन चाहिँ पहिले चाहिँ जुन ग्रेड छ हैन, सब्जेक्ट जुन कोड छ त्यो चाहिँ तपाईले फर्स्ट दिन पाउनुपर्छ, यो पाउने हो। ओके, आई होप तपाईले बुझ्दै हुनुहुन्छ होला। र यति बुझिसकेपछि अब चाहिँ नेक्स्ट जान्छु। आई होप तपाईले चाहिँ यो फर्स्ट कुरा बुझिसक्नु भयो होला। यदि केही बुझेन भने प्लिज कमेन्ट डाउन बिलो। त्यसपछि हामीले चाहिँ अर्को डेट हेर्छौँ, अर्को मिति भनेको कति रहेको छ भन्दा यहाँ तपाईले हेर्न सक्नुहुन्छ। अर्को डेट के छ त 2069 साल भाद्र 12 गते हैन, 11:25 शनिबार पछि अर्को भनेको आइतबार 12 गते रहेको छ। त्यसमा चाहिँ के भनेको छ भन्दा यहाँ दुई विषयमा परीक्षा दिने परीक्षार्थीका लागि आफूले परीक्षा दिने विषयहरू मध्येका ठूलो कोड नम्बर भएको विषय हैन। सानो जुन दुईटा कोड थियो, सानो तपाईको एक्जाम यहाँ भइसक्यो हैन, यहाँ सक्यो कुरा। त्यसपछि अब त एउटा अझै बाँकी छ तपाईको, र तपाईको अझै जुन बाँकी छ त्यसको कोड चाहिँ बढी हुनुपर्छ हैन। जस्तै यहाँ हामीले हेर्यौँ नि दुईटा कोड यहाँ, सो यहाँको तपाईको जुन कोड चाहिँ बढी छ भने त्यसको एक्जाम चाहिँ तपाईले पछि दिनु होला हैन, सेकेन्ड डेमा भाद्र 12 गते। सो तपाईको जुन ग्रेडको बढी ग्रेड छ त्यो तपाईले यहाँ दिन पाउनुहुन्छ भाद्र 12 गते। ओके, सो आई होप तपाईले चाहिँ मेन कुरा बुझिसक्नु भयो होला। र यो एक्जामको टाइम चाहिँ कहिले छ भन्दा परीक्षा सञ्चालन समय बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ। ओके, यहाँ तपाईले हेर्न सक्नुहुन्छ समय तालिका। ओके, र अब चाहिँ के छ हल्का यसको नोटिस पनि पढ्दिउँ, मैले तपाईलाई बताइदिसके कहिले एक्जाम छ भन्ने कुरा। र त्यसपछि चाहिँ अब तपाईले यहाँ म नोटिस पनि पढेर सुनाउँछु। 2069 साल वैशाख 9 देखि सञ्चालन भएको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को वार्षिक परीक्षामा नियमित विद्यार्थीको लागि विद्यार्थीहरूको रूपमा सम्मिलित भई तफसिलमा उल्लेख आधार पूरा गरेको परीक्षार्थीलाई बढीमा 2 मा मात्र ग्रेड पूरक परीक्षा सम्मिलित हुन पाउने व्यवस्था गरिएको हुँदा परीक्षा सहभागी हुन परीक्षार्थीले आवेदन भर्ना भरी प्रति विद्यार्थीले रु 500 राजस्व खाता नम्बर यतिमा जम्मा गरेको भौचर प्रवेश पत्रको प्रतिलिपि र ग्रेड सिट वेबसाइट डाउनलोड को यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यो भनेको इम्पोर्टेन्ट कुरा रहेको छ यहाँ एउटा। ओके, यतिमा चाहिँ तपाईले चाहिँ गर्नु होला। र त्यसपछि सहित विषयमा 2069 भाद्र 5 गतेसम्म शिक्षा विकास समन्वय इकाइमा पेश गर्न पर्नेछ हैन। यसको टाइम चाहिँ कहिले छ तपाईको भाद्र 5 गतेसम्म मात्र टाइम छ। ओके, भाद्र 5 गतेसम्म मात्र टाइम छ। आज चाहिँ 4 गते भइसक्यो, भोलि मात्र तपाईसँग टाइम छ यो फर्म भर्नको लागि। ओके, सो तपाईँ यदि ग्रेड बढाउन चाहनुहुन्छ भने गएर चाहिँ आजै वा भोलि चाहिँ फर्म भरिहाल्नुहोस्। ओके, भोलि भनेको तपाईको 5 गते हो, 5 गते लास्ट डेट हो, त्यसमा चाहिँ तपाईले ग्रेड फर्म चाहिँ भरिहाल्नुहोस्। ओके, र फर्म भर्नको लागि के हुनुपर्छ हैन, तपाईको त्यहाँ यहाँ भनेको छ के भनेको छ भन्दा ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने आधारहरू। त्यो तपाईले यदि ग्रेड बढाउनु छ भने तपाईले चाहिँ कसरी बढाउन सक्नुहुन्छ, तपाईको चाहिँ बेस के हो है, तपाईको रुल्स के छ यसको। सो रुल्स यहाँ हेर्न सक्नुहुन्छ। रुल्स के रहेको छ भन्दा अन्तिम ग्रेड फाइनल ग्रेड यदि तपाईको C वा C भन्दा कम प्राप्त गरेको विषयहरू मध्ये परीक्षार्थीले आफूले चाहेको बढीमा दुई विषयसम्म वा बढीमा दुई विषयसम्म अनुपस्थित रहेको परीक्षार्थीले ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने। यदि तपाईको सी वा सी भन्दा कम ग्रेड छ भने तपाईले चाहिँ के गर्न सक्नुहुन्छ त एक्जाम चाहिँ दिन पाउनुहुन्छ। यो चाहिँ यो एक्जाममा ओके रि एक्जाममा तपाई दिन पाउनुहुन्छ वा तपाईको एक्जाम छुटेको छ भने पनि तपाईले दिन पाउनुहुन्छ र उक्त परीक्षा दिए बमोजिम समय तालिका अनुसार हुनेछ र यो समय चाहिँ यहाँ दिएको छ, मैले तपाईलाई बताइदिसकेँ। ओके सो आई होप तपाईले बुझिसक्नुभयो होला। र एउटा कुरा चाहिँ फाइनल मैले फेरि पनि रिपिट गरिहालेँ, एक्जामको यो चाहिँ फर्म भर्ने डेट भनेको लास्ट तपाईको 4 महिना 15 यो चाहिँ मिति भनेर 2069 4 महिना 15 गतेमा चाहिँ प्रकाशन भएको थियो र यो चाहिँ यसको फाइनल भनेको कति हो त 69 भाद्र 5 गतेसम्म चाहिँ रहेको छ। ओके भाद्र 5 गतेसम्म तपाईले चाहिँ के गर्नु पर्यो त यो चाहिँ फर्म भरेको हुनुपर्छ, नत्र त्यसपछि तपाईले पाउनुहुन्न। ओके भन्नुको मतलब के हो त भोलिसम्म मात्रै टाइम छ। सो आई होप तपाईले चाहिँ यो फर्म यदि तपाईको सी प्लस भन्दा कम मतलब सी वा सी भन्दा कम छ भने तपाईले यो फर्म चाहिँ भर्नु होला। ओके सो आई होप तपाईले बुझ्नुभयो होला। यदि केही बुझिएको छैन भने प्लिज कमेन्ट डाउन बिलो। थैंक यू भेरी मच। ओके र यस्ता अन्य इम्पोर्टेन्ट नोटिसहरुको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला र भिडियोलाई चाहिँ लाइक गर्नु होला।